आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै सरकारमा जाने नजाने आज निर्णय गर्दै एकीकृत समाजवादी सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन गृहमन्त्री र प्रधानमन्त्रीद्वारा छलफल। श्रीमतीको जन्मदिनमा गृहमन्त्री लामिछानेको भावुक स्टाटस। रणनीति मिलाउन नसक्दा सरकार गुमाउनु परेको नेता कोइरालाको तर्क। आफूलाई बदनाम गराएर पार्टी छोड्नेले एमालेकै बैशाखी टेकेर चुनाव जितेको उपमहासचिव गुरुङको टिप्पणी। किसानले मल पाएका छैनन्, सरकार मोबाइल सेटमै अल्झिएको छ गोकुल बास्कोटा। अहिलेको गठबन्धन लामो समय टिक्दैन, काङ्ग्रेस नेता रामचन्द्र पौडेल। समाचारको विषयलाई लिएर मेयर बेचनद्वारा अनलाइन कर्मी महतोलाई ज्यान मार्ने धम्की। अंग्रेजी नयाँ वर्षको आगमनसँगै पर्यटन क्षेत्रमा उत्साह बढ्यो। गुल्मीमा पिकनिक खान गएका युवा बीच खुकुरी हानाहान। 7 घण्टा उखुबारीमा घेरा हालेर बेलौरीमा स्थानीय र प्रहरीले समाते 3 जना हतियारधारी भारतीय लुटेरा। सरकारले देख्न नसकेको इट्टा भट्टाको बाल शरम। आज पहाडी क्षेत्रका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना। चिसोले तराईको जनजीवन प्रभावित बन्दै कोरोना फैलिन थालेपछि जमुना नाकामा कडाई गरियो। कोरोनाको वास्तविक सूचना दिन चीनसँग WHO को आग्रह। रोनाल्डो साउदी क्लबसँग अनुबन्ध। फुटबल इतिहासकै सबैभन्दा बढी तलब पाउने दर्शकबिन नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज पुस 16 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको प्रसङ्गबाट। प्रथम जननिर्वाचित प्रधानमन्त्री पीपी कोइराला आफूमाथि 8 वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रिय एकताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिए स्वदेश फर्किएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदैछ। विक्रमसम्म 2033 पुस 16 गते नेपाली काङ्ग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेता खुमबहादुर खड्का, रामबाबु परसाई, निलाम्बर पन्थी लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएका थिए। भारत निर्वासमा रहँदा कोइराला लगायतका नेताले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई आजभन्दा 46 वर्ष अघि आजकै दिन स्वदेश फर्किएका थिए। देशको सार्वभौम सत्ता संरक्षणका लागि बीपी लगायत नेता ज्यान बाजी थापेर स्वदेश फर्किएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समयमै विचार नगर्दा अप्रत्याशित घटना भएर गठबन्धन भङ्ग हुन पुगेको बताएका छन्। आज शनिबार सुरु भएको नेकपा यसको स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै नयाँ किसिमको चुनौती देखा परेको बताएका छन्। नेपालले नयाँ परिस्थितिको विश्लेषण गरेर पार्टी अघि बढ्नुपर्ने, काङ्ग्रेसको नाम नलिई समयमै विचार नगर्दा स्थितिमा परिवर्तन भएको र अप्रत्याशित घटना भएको बताए। उनले केही व्यक्तिमा आएको सोचको समस्याले गर्दा सहज ढङ्गले जान नसकिएको बताएका छन्। 2074 सालमा वामपन्थीलाई दिएको जनमतको पनि सदुपयोग गर्न नसकिएको भन्दै अब कसरी जाने भन्ने बारेमा बैठकले ठोस निर्णय लिनुपर्ने बताए। यसअघि नेपालले 2 दिनसम्म जिल्ला र विभिन्न तहका नेताहरूसँग भर्चुअल बैठक गरेर सुझाव लिएका थिए। गृहमन्त्री रवि लामिछानेले सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन प्रधानमन्त्रीसँग छलफल गरेका छन्। आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबारमा प्रवेश गर्न सक्ने वातावरण बनाउन भन्दै छलफल चलाएका हुन्। हाल सिंहदरबार प्रवेशका लागि पासको व्यवस्था गरिएको छ। साथै भेटका क्रममा कोरोना संक्रमण व्यवस्थापनका लागि सीमा क्षेत्रमा सावधानी अपनाइने, वायु र स्थलमार्गबाट आउने पर्यटकलाई ध्यानमा राखी स्वास्थ्य डेस्क र होल्डिङ सेन्टर स्थापना गर्ने विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। तराईमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातको व्यवस्थापन सहज रूपमा गर्न आवश्यक तयारी गर्ने विषयमा पनि छलफल भएको छ। भेटका क्रममा गृहमन्त्री लामिछानेले राजस्व चुहावट नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्दै अर्थमन्त्री लगायतसँग समन्वय गरी काम अगाडि बढाउने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले श्रीमती निकिता पौडेलको जन्मदिनको अवसरमा भावुक स्टाटस लेख्दै शुभकामना दिएका छन्। शुभकामना दिने क्रममा लामिछानेले निकिताले आफ्नो सफलताको लागि सयौं सपना लुकाएको उल्लेख गरेका छन्। निकिताले पारिवारिक विरासतदेखि उच्च ओहदाको सरकारी अनुभव हुँदाहुँदै आफ्ना सफलतालाई लक्ष्य बनाएको लामिछानेले बताएका छन्। जन्मदिनको शुभकामना दिँदै सामाजिक सञ्जालमा लामिछानेले लेखेका छन्, मलाई थाहा छ मेरो सफलताको लागि तिमीले आफ्ना कयौं सपना कतै लुकाएकी छौ। आफ्नो
परिवारको त्यति ठूलो व्यापारिक विरासत, विश्व प्रख्यात युनिभर्सिटीको उच्च शैक्षिक योग्यता, उच्च अहोदाको सरकारी सेवा अनुभव, 15 वर्षदेखि एक प्रख्यात सञ्चार माध्यमको सञ्चालन जस्ता कयौं योग्यता र क्षमता आफैसँग हुँदा हुँदै पनि मेरो सफलतालाई तिमीले आफ्नो लक्ष्य बनायौ। आज तिम्रो जन्मदिनको अवसरमा म तिम्रो सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सबै देवी देवताले तिम्रो रक्षा गरौँ, लामिछानेले लेखेका छन्। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले रणनीति मिलाउन नसक्दा सरकार गुमाउनु परेको बताएका छन्। चितवनमा हिजो शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उनले भने पार्टीले रणनीति नमिलाएर यो दुर्घटना भयो। पहिले नै रणनीति मिलाएको भए गठबन्धन कायम रहने उनको भनाइरहेको थियो। गठबन्धनबाट देउवालाई प्रधानमन्त्री बनाउने महत्त्वपूर्ण भूमिका दाहालले खेलेको पनि उनले बताए। उनले भने ठूलो पार्टीको नाताले पहिलो पटक नै प्रधानमन्त्री बन्छु कि भन्ने सोचका कारण समस्या आयो। कांग्रेस प्रतिपक्षमा बस्दा विरोधका लागि विरोध मात्रै नगर्ने उल्लेख गर्दै उनले जिम्मेवारीपूर्वक हिसाबले प्रतिपक्षको निर्वाह भूमिका गर्ने बताएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पहिचानको मुद्दा उठाउँदा आफूलाई बदनाम गरेर पार्टी छोड्नेहरू अहिले तिनै पार्टीको बैशाखी टेकेर चुनाव जितेको टिप्पणी गरेका छन्। पार्टी छोडेर गएका अशोक राईहरू अहिले एमाले खोजेर आउनु परेको र एमालेकै मतले विजयी बन्नु परेको उनको भनाइ रहेको छ। एमाले जनजाति विरोधी पार्टी भएको भन्दै अशोक राईहरूले 2069 असोज 18 मा पार्टी परित्यागको घोषणा गरेका थिए। एमाले छोडेर गएका अशोक राईहरूले कहिल्यै चुनाव जित्नु भएन किनकि उहाँहरूको मुद्दामा जनताले साथ दिएनन्। अहिले एमालेको भोटले चुनाव जित्नु परेको छ। लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रहेका उनले भने मलाई बदनाम गरेर छुट्टै पार्टी खोले। अधिकार र पहिचानको विषयमा म पार्टी भित्रै लडिरहे। हाम्रो लडाईका कारण अहिले आदिवासी जनजाति मधेसी दलित थारूले अधिकार प्राप्त गरेका छन्। संविधानले त्यो ग्यारेन्टी गरेको छ। उनले पार्टी छोडेर जाने र अहिले तिनै पार्टीको भोटले चुनाव जितेका अशोक राईहरू प्रति लक्षित गर्दै भने गौडामा कुरेर बस्दा ठूलो हात्तीलाई धाप मार्न पाइन्छ। उनले आफू पहिचान र अधिकारको मुद्दामा पार्टी भित्रै लडेको र अहिले पार्टीकै कारण जनताले अधिकार पाएको दाबी गरेका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेलले हालै गठन भएको गठबन्धनको सरकार लामो समय नटिक्ने टिप्पणी गरेका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 6 खहरेटार स्थित मिलिजुली युवा क्लबको 5औं वार्षिक उत्सवमा हिजो शुक्रबार आयोजित तमु लोसार सांस्कृतिक कार्यक्रम तथा खुल्ला पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उनले भने भागभण्डा र विगतमा भएको धोकाले यो गठबन्धन लामो समय टिक्न सक्ने अवस्था छैन। अहिले जति तडक भडक गरिए पनि दीर्घकालका लागि यो गठबन्धन टिक्दैन। मुलुकमा राजनीतिक स्थिरता र सुशासन कायम गर्न सदैव लडिरहने उनले बताए। हामी प्रतिपक्षमा बसेर पनि राजनीतिक स्थिरता र सुशासनका निम्ति सदैव लड्नेछौँ, नेता पौडेलले भने। उनले राष्ट्रिय सहमतिको आवश्यकता औलाउँदै भने देशलाई सहमतिको आवश्यक रहेको छ र राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न नेताले हिम्मत गर्नुपर्ने उनको तर्क रहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले किसानहरू मल नपाएर शास्ति बेहोरेको अवस्थामा सरकार मोबाइल सेटमा अल्झिरहेको भन्दै असन्तुष्टि जनाएका छन्। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली तत्काल लागू नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशनलाई संकेत गर्दै बास्कोटाले सरकारको काम कारबाही प्रति प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, किसानले मलमा शास्ति बेहोरेको 2 वर्ष भइसक्यो तर नयाँ सरकारको पछ्यौरी मोबाइल सेटमा अल्झे जस्तै भएको छ। MDMS प्रणालीले सेट दर्ताको प्रबन्ध गर्ने हो, कति ल्याउने नल्याउने कोटा तोक्ने व्यवस्था गरेको छैन। त्यो सरकारको कुरा हो। मल चाहियो, किसानलाई मल चाहियो, त्यो पहिला सरल ढङ्गले पाउने प्रबन्ध गर्न पनि उनले आग्रह गरेका छन्। समाचारको विषयलाई लिएर धनुषाको विद्या नगरपालिकाका मेयर बेचन दास तत्माले जनकपुर धाममा कार्यरत अनलाइन खबरकर्मी शैलेन्द्र महतोलाई ज्यान मार्ने धम्की दिएका छन्। मेयर बेचनले हिजो शुक्रबार मध्य प्रदेश सांसदहरूको शपथ समारोहमा समाचार सङ्कलन गर्न पुगेका पत्रकार महतोलाई प्रदेश सभा परिसरमै धम्की दिएका छन्। 3-4 महिना अघि नगरपालिका कार्यालयमै पत्रकार मौसम झालाई लात्तीले छातीमा हिर्काएर ढाड भाँचेको भन्दै उनले महतो लगायत 5-6 जना पत्रकारको हालत त्यस्तै बनाइदिने धम्की दिएका छन्। तपाईले समाचार लेखेर मेरो धेरै बदनाम गर्नुभयो, तपाईको नाम त फर्स्टमै रहेको छ, आउनुहोला नगरपालिकातिर। लात्तीले हिर्काएर छातीको हाड भाँचिन भने मेरो नाम बेचन होइन, मैले भाँचिन भने महिला लगाएर वा अन्य कसैलाई लगाएर भाँच्छु, तपाईलाई छाड्दिन धम्की दिँदै उनले भने म अपराध कर्म र जेल नेल भोगेर नै यहाँसम्म आएको छु, 1-2 पटक जेल अझै जानुपर्छ भने जाउँला, तर तपाईलाई छोड्दिन। धम्कीका बेला सेतो पार्टीका पत्रकार रोहित महतो, सञ्चारकर्मी नगेन्द्र यादव, शैलेन्द्र यादव प्रत्यक्ष
प्रत्यक्षदर्शी रहेका थिए। मेयर दास 2074 मा माओवादी केन्द्रबाट चुनाव जितेका थिए भने नेकपा विघटन भएपछि उनी एमालेतिर लागेका छन्। दोस्रो पटक पनि फेरि एमालेबाट नै मेयर जितेका छन्। नयाँ वर्ष सन् 2023 को आगमनसँगै मुलुकको पर्यटन क्षेत्रमा नयाँ उत्साह थपिएको छ। कोभिड-19 को महामारीले थालिएको पर्यटन क्षेत्र बिस्तारै लयको बाटोमा रहेको छ। पर्यटन पुनरुत्थानको दिशामा रहेको पर्यटन क्षेत्रमा नयाँ वर्षले उत्साह छाएको छ। त्यसो त नयाँ वर्ष पर्यटन क्षेत्रका लागि उत्सवकै रूपमा लिने गरिन्छ। यो अवसरमा आन्तरिक तथा विदेशी पर्यटकहरूको चहलपहल बढ्ने भएकाले व्यवसायमा पनि सकारात्मक आशा जगाउने गरेको छ। होटेल संघ नेपाल हनका प्रथम उपाध्यक्ष विनायक शाहले नयाँ वर्ष पूर्व सन्ध्यामा पर्यटन क्षेत्रमा चहल पहल र गतिविधि बढेको बताएका छन्। नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटनमा चहल पहल बढिरहेको छ। आन्तरिक पर्यटनको चाप रहेको छ। ठमेल, पोखरा, सौरा, लुम्बिनी, भेडेटार लगायत क्षेत्रमा न्यू इयर इभ कार्यक्रम आयोजना गरिएको छ। त्यसले पर्यटनलाई थप चलायमान बनाएको छ। जिल्लाको मदाने गाउँपालिका 6 स्थित पर्यटकीय स्थल क्वान्के देउरालीमा पिकनिक खान गएका युवाहरू बीच खुकुरी हानाहान भएको छ। दुई समूहबाट पिकनिक खान गएका युवाहरू बीच विवाद हुँदा खुकुरी हानाहान भएको बताइएको छ। खुकुरी प्रहारबाट स्थानीय 18 वर्षीय सन्तोष कुमारको दाहिने हातमा गम्भीर चोट लागेको छ। उनको अहिले अर्घखाँचीको सन्धि खर्कमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक अर्जुन राणा भाटले जानकारी दिएका छन्। मासु काट्न लागेको खुकुरी प्रयोग भएको प्रहरीले जनाएको छ। खुकुरी गर्ने मदाने 6 पुरकोट दहका 33 वर्षीय रमेश परियार र झिमरुक गाउँपालिका 4 बाङ्गी मरोड प्युठानका 18 वर्षीय प्रशान्त परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कञ्चनपुरमा 3 जना भारतीय हतियारधारी लुटेरा प्रहरी र स्थानीयको सक्रियतामा पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका 1 बैशाखी गाउँबाट भारतीय लुटेराहरूलाई प्रहरीले पक्राउ गरेको छ। मध्यरातमा लुटेराहरूको समूह नेपाल प्रवेश गरेको थियो। हतियार सहित लुटपाट गर्न नेपाल आएका उनीहरूको मध्यरातमा प्रहरी र स्थानीयसँग जम्का भेट भएको थियो। पुसे 15 मनाइरहेका बेला स्थानीय र प्रहरीसँग भेट भएपछि उनीहरू तितर बितर भए। यही क्रममा सबै एक घरभित्र लुकेको अवस्थामा प्रहरीले एक लुटेरालाई पक्राउ गर्यो। ती लुटेराबाट प्रहरीले 1 पिस्तोल र 8 राउन्ड गोली समेत बरामद गरेको छ। थप अनुसन्धानमा केरकार गर्दा सोही व्यक्तिको बयानका आधारमा प्रहरी र स्थानीयको सक्रियतामा थप 2 जना पक्राउ परे। सबैभन्दा पहिले पक्राउ परेका लुटेराले आफ्ना केही साथी नजिकैको उखुबारीमा लुकेको प्रहरीलाई बयान दिएका थिए। सोही बयानको आधारमा प्रहरी र स्थानीय करिब 7 घण्टा उखुबारीमा सर्च गरे। राति 1:30 बजेदेखि नजिकको उखुबारीमा खोज तलास गर्दा बिहान करिब 7:30 बजे थप 2 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बेलौरीका प्रमुख प्रहरी निरीक्षक दानसिंह भण्डारीले जानकारी दिएका छन्। उनले अन्य पनि हुन सक्ने भन्दै खोजी भइरहेको बताए। सबैभन्दा पहिले पक्राउ गरेका लुटेराले उखुबारीको बारेमा बताएपछि केही बेरमै 100 युवाहरू उखुबारी घेरा हाल्न पुगेका थिए। नजिकै नेपाल भारत सीमा नाका भए पनि युवाहरूले घेरा हालेका कारण उनीहरू भारत जान सकेका थिएनन्। केही दिनदेखि श्रृङ्खलाबद्ध रूपमा भइरहेको चोरीका कारण स्थानीय त्रासित हुँदै आएका थिए। बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूको स्वास्थ्य उपचार हुनुपर्छ, यो बालबालिकाको मौलिक अधिकार हो। संविधानले नै बालबालिकाको शिक्षा स्वास्थ्य पाउनुपर्छ भन्ने अधिकारलाई मौलिक हकका रूपमा अंगीकार गरेको छ। बाल अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र परिपूर्तिका लागि सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई अख्तियारी प्राप्त बालबालिकाहरूको स्वास्थ्य, शिक्षा, संरक्षण तथा सहभागिता सम्बन्धी अधिकार सुनिश्चित गरेको छ। नेपालको संविधानले बालबालिकाको अधिकारलाई मौलिक हकको रूपमा समावेश गरेको छ। बालबालिकासँग प्रत्यक्ष सम्बन्धित शिक्षा, स्वास्थ्य, बाल संरक्षण, बाल सहभागिता तथा उनीहरूका अधिकार परिपूर्तिका लागि सबै प्रत्यक्ष कार्यहरू स्थानीय तहको भूमिका अन्तर्गत रहेका छन्। तर बालबालिकाको अधिकार सुनिश्चित गर्न र बालबालिकाहरूलाई अधिकार दिलाउने कुरामा स्थानीय सरकार बेखबर जस्तै रहेको छ। शिक्षा, स्वास्थ्यको ठाउँमा श्रम गरेर उनीहरू जीवनयापन गरिरहेका छन्। यसको उदाहरण हेर्न टाढा जानै पर्दैन। काठमाडौँ उपत्यकाका इट्टा भट्टामा श्रम गरिरहेका बालबालिकाहरू प्रशस्त भेटिन्छन्। कानुनले उमेर नपुगेका बालबालिकाहरूलाई श्रममा लगाउन मिल्दैन भनेको छ। यसमा स्थानीय सरकारले निगरानी गर्नुपर्ने हो, तर आवश्यक निगरानी हुन नसक्दा इट्टा भट्टामा बालबालिकाहरू जोतिरहेको प्रशस्त देख्न सकिन्छ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै प्रकृतिका अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने संवैधानिक व्यवस्था रहेको छ। भनिन्छ आजका बालबालिकाहरू भोलिको समाज र देशका बलियो धरोहर हुन्, तर देश र समाजका धरोहरहरू आजको आफ्नो बाल्यकालमा सुनौलो भविष्यलाई बाल श्रम भित्र कैद गरेर कसैको घरलाई सिनिक्क र चिटिक्क पारिरहेका छन् भने आफ्नो कोमल बाउको भरमा कसैको व्यापारमा खटिरहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाडी 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको र हिमाली थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले देशमा पश्चिमी न्यून चापिय प्रणालीको सामान्य प्रभाव रहेको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदली रहेको छ। अहिले काठमाडौँ उपत्यका तथा तराई मधेसमा हुस्सु र कुहिरो लागेको छ। काठमाडौँमा लागेको हुस्सु कुहिरो घाम लाग्न थालेसँगै हट्ने मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका हुन्। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसमा मापन गरिएको छ। गएको बुधबार काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री सेल्सियस रहेको थियो। यसैबीच तराई मधेसमा बढ्दै गएको चिसोले जनजीवन प्रभावित बनेको छ। 2-3 दिनदेखि घाम लागेको छैन। निरन्तर बाक्लो हुस्सु कुहिरो लागेर चिसो स्याड चलेकाले कठ्याङ्ग्रिँदो चिसो बढिरहेको छ। तापक्रम दिनदिनै घट्न थालेपछि विशेष गरी बालबालिका, वृद्ध, दमका रोगी र दीर्घरोगी तथा अल्पसंख्यक समुदाय प्रभावित भएका छन्। दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउनेहरू पनि समस्यामा परेका छन्। मानिसहरू घरबाट बाहिर निस्कन सकेका छैनन्। चिसोले मुसहर, डोम, चमार लगायत दलित र अति विपन्न परिवार बढी प्रभावित बनेका छन्। उनीहरू न्यानो कपडा अभावमा चिसोमा रात काट्न बाध्य भएका छन्। चिसोले नागरिक प्रभावित भए पनि स्थानीय सरकारले पूर्व तयारी र राहतको व्यवस्था गर्न सकेका छैनन्। चिसो छल्न कतिपयले आगो बालेर ताप्ने गरेका छन्। चिसोको कारण बालबालिकालाई विद्यालय जान कठिन भइरहेको सप्तरीको बोधे भरसाई नगरपालिकाका मेयर आतिश कुमार सिंहले बताए। चिसो बढेपछि मोहतरीका धेरैजसो विद्यालयमा बिदा दिन थालिएको छ। लगातार जसो दिनभर नै बाक्लो हुस्सु लाग्न थालेपछि जाडो बिदा दिएको बताइएको छ। कोरोना संक्रमण फैलिन नदिन नेपालगञ्ज स्थित जमुना नाकामा परीक्षणमा कडाई गरिएको छ। भारतबाट नेपाल आउँदै गरेकी एक महिलामा कोरोना संक्रमण पुष्टि भएपछि नेपालगञ्ज स्थित नाकामा सतर्कता अपनाउन थालिएको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा संयोजक रामबहादुर चन्दले जानकारी दिएका हुन्। कोरोना संक्रमण कम भएपछि गत असोज 1 गतेदेखि यो नाकामा जाँच रोकिएको थियो। छिमेकी देश भारत र चीनमा कोरोना संक्रमण देखिन थालेपछि नाकामा फेरि कडाई सुरु गरिएको चन्दले जानकारी दिए। अहिले नेपालगञ्ज नाकामा पनि स्वास्थ्य सावधानीसँगै भारतबाट नेपाल फर्किनेको अनिवार्य कोरोना परीक्षण गर्न सुरु गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले चीनलाई कोरोना महामारी तथा संक्रमणको अवस्था बारेको वास्तविक जानकारी दिन आग्रह गरेको छ। सन् 2019 मा चीनबाट सुरु भएको कोरोना भाइरस बारे यसअघि पनि पूर्ण जानकारी दिन आनाकानी गरेको भन्दै WHO ले तथ्याङ्क नलुकाउन भनेको छ। WHO ले अहिले चीनका अस्पताल भर्ना भएका सघन उपचारको अवस्था र ज्यान गुमाउनेको एकिन विवरण उपलब्ध गराउन आग्रह गरेको छ। कोरोना रोकथामका विभिन्न प्रतिबन्ध खुकुलो पारेसँगै चीनमा अहिले फेरि कोरोना महामारी बढेको छ। संक्रमण बढ्न थालेको भन्दै WHO ले चिन्ता समेत व्यक्त गरेको छ। WHO ले खोपको सहजताका बारेमा नियमित सूचना आदान प्रदान भएमा महामारी रोकथाम गर्न सहज हुने अपेक्षा राखेको छ। अमेरिका, फ्रान्स, स्पेन, दक्षिण कोरिया, भारत, इटाली, जापान र ताइवान लगायतका देशले चीनबाट आउने यात्रुका लागि कोरोना परीक्षण अनिवार्य गरिसकेका छन्। कोरोनाको 3 वर्ष बित्दा पनि विश्वव्यापी रूपमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको वास्तविक संख्या अझै पनि अस्पष्ट रहेको छ। फुटबलर क्रिस्टियानो रोनाल्डो साउदी अरेबियन टोली अल नासरसँग आबद्ध भएका छन्। उनको करार सन् 2025 सम्म रहने बताइएको छ। विवादास्पद अन्तर्वार्तापछि म्यानचेस्टर युनाइटेड छाडेका पोर्चुगलका कप्तान फ्री एजेन्ट रहेका थिए। रोनाल्डोले फुटबलको इतिहासमा सबैभन्दा धेरै तलब प्राप्त गर्ने बताइएको जुन वार्षिक 17.7 करोड पाउन्ड भन्दा बढी रहनेछ। 37 वर्षीय खेलाडीले फरक देशमा नयाँ फुटबल लिग अनुभव गर्न आफू उत्सुक रहेको बताएका छन्। 9 पटकको साउदी लिग विजेता अल नासरले रोनाल्डोको अनुबन्धलाई नयाँ इतिहासको सुरुवातको रूपमा व्याख्या गरेको छ। रोनाल्डोलाई अर्को साउदी क्लब अल हिलालले समेत अनुबन्धको प्रयास गरेको थियो। नोभेम्बरको सुरुमा स्ट्राइकरले टक टिभीका लागि पियर्स मार्गनसँगको एक अन्तर्वार्तामा उनले युनाइटेडबाट धोका भएको महसुस गरेको, प्रबन्धक एरिक टेन ह्याङलाई सम्मान नगरेको र क्लबबाट जबरजस्ती बाहिर निकाल्न लागि बताएका थिए। युनाइटेडका लागि 346 खेलमा 145 गोल गरेका रोनाल्डोले रियल म्याड्रिड गएको 11 वर्षपछि अगस्त 2021 मा ओल्ड ट्राफोर्डमा पुनः फर्किएका थिए। युनाइटेडसँगको सम्झौतामा उनको 7 महिना मात्र बाँकी रहेको थियो, तर आपसी सहमतिमा उनले क्लब छाडेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।